नम्बरहरू अब खेल सुरु हुन गइरहेको छ। सुनगाबा लुम्बिनी टोली भटिया धामजुङको खेल रहेको छ आज र यो फाइनल म्याच रहेको छ। धामजुङको टोली दिलीपिका र अन्तिमपिका र स्कुल बोर्डमा हुनुहुन्छ आदरणीय दाजु अमृत गुरुङ र लक्ष्मी देवता र योजना भान्जी र सरस्वती उहाँल र यसै गरी म खेलाडी परिचयलाई अगाडि बढाउन चाहे। म अन्नपूर्ण युवा क्लब घाँडका खेलाडी साथीहरूको परिचय गराउन गइरहेको छु। टिम म्यानेजरमा हुनुहुन्छ सोमप्रसाद गुरुङ, टिम कोचमा हुनुहुन्छ ईश्वर गुरुङ, यसै गरी टिम क्याप्टेनमा हुनुहुन्छ अनिल खमाल जर्सी नम्बर 9, यसै गरी आकाश गमाल जर्सी नम्बर 3, यसै गरी अनिश गुरुङ जर्सी नम्बर 2, यसै गरी सचिन नेपाली जर्सी नम्बर 6 र यसै गरी नीरज जमाल जर्सी नम्बर 12, ताजिम विश्वकर्मा जर्सी नम्बर 4, नवीन धमाल जर्सी नम्बर 5 र विनोद गुरुङ जर्सी नम्बर 8। यसै गरी म आजको फाइनल प्रतिस्पर्धी अर्को टिम सिंगारी क्लब ए आयोजकका खेलाडी साथीहरूको परिचय गराउन गइरहेको छ। टिम म्यानेजरमा हुनुहुन्छ विशाल गुरुङ, टिम कोचमा हुनुहुन्छ रोहित गुरुङ र खेलाडीहरू हुनुहुन्छ टिम क्याप्टेन अन्तिम गुरुङ, भाइस क्याप्टेन जगत पेन, यसै गरी खेलाडीहरू हुनुहुन्छ कृष्ण पेन, यसै गरी विनोद विका, गौरव विका, अजय गुरुङ र सागर गुरुङ। अब हाम्रो आजको फाइनल खेल हुनुहुन्छ सिंगारी क्लब भर्सेस अन्नपूर्ण क्लब गाउँले तिर्सी। स्कोर बोर्ड अफिसियल डेस्कतर्फ अफिसियल डेस्कतर्फ जोड्न चाहे आजको माइक्रोफोन। धन्यवाद। गेम सुरु भएको छ। यो फाइनल खेल निकै नै राम्रो प्रहार, स्कोर 1-0। घाण्डुक 1
Aizok Lumle 0, 1-0. तर हुटिङ रहेछ त बाजाको हुटिङ दुई एक घान्द्रुक 2 आयोजक सुनगावा क्लब 0 स्कोर 2-2 दुई बराबरी Three two, Lumle 3, Ghandruk 2. 4-2, Lumle 4, Ghandruk 2, 4-2. Three four. बल बारीको बाटामा स्कोर 4 इक्वल 4 बराबरी भिडियो खिच्ने मान्छे 5 छ भने घान्द्रुकको 4 5-4 Lumle 5 Ghandruk 4 5-4 बेलामा डलर खान्छ नम्बर 5 बराबर 5 बराबर स्कोर 5 इक्वल घान्द्रुकले बराबर भएको थियो भने अहिले घान्द्रुकले 1 नम्बर थप्न सफल भएको छ स्कोर 6-5 अन्नपूर्ण युवा क्लब घान्द्रुक भातृ सुनगावाले खेल निकै नै रोमाञ्चक भइरहेको छ 6 बराबर 6 इक्वल हाने लम्बु निकै नै राम्रो सट 7-6 7 बराबरी 7 इक्वल स्कोर 8-7 घान्द्रुक अन्नपूर्ण 8 Lumle 7 8-7 8 equal Lumle 8 Ghandruk 8 equal ball out भएको छ स्कोर 9-8
नौ बराबर नेटै स्लो भयो क्या राम्रोसित नौ बराबर लाइभ गर्नु डुम्ले 10 घान्डुक 9 10-9 सर्भिसमा लुम्ले राम्रो खेल हान्यो ओके भाइ स्कोर लुम्ले तर्फ स्कोर 11-9 11-9 तपाईहरुको गाउँमा पनि यस्तै खाले ज्ञान छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ ढोका बल आउट स्कोर रहेको छ 10-11 10-11 10-11 लुम्लेले 2 अङ्क जितिरहेको छ स्कोर 12 बराबर 12 इक्वल 12 बराबर सर्भिसमा राम्रो ठोक्यो लुम्ले ठोक्यो राइट भएको छ र स्कोर 13-12 स्कोर 13-12 भइरहेको थियो र स्कोर 13 बराबर 13 इक्वल नम्बर 13 बराबर चौध 13 एक नम्बर घोडा चढेको छ घान्डुकको घान्डुक घोडा चढ्यो चढ्यो 14-13 ल अब घोडा चढ्यो लुम्ले घोडा चढ्यो घोडा दगुरेको छ 2 नम्बर घोडा चढ्यो 15-13 15-13 आउट भएको छ है यस्तो गेम भएको छ भने समय अनि नमस्ते कान्ति गुरुलाई सम्झनु हामी तपाईँको गाउँमा आइ यस्तै खाले भिडियो रिपोर्टिङ पास गर्नेछौँ धन्यवाद कृपया धन्यवाद बोलिसकेको छु हालसम्मको स्कोर 15-13 रहेको छ 15-13 पाँचजनाले हेरिन्छ नेट राम्रो नभएर कि अहिले यति बेला हामी लाइभमा छौँ र हामी अनुरोध गर्न चाहन्छौँ सक्दो धेरै सेयर गर्दै जानु होला यो लुम्लेबाट हामीले लुम्ले आयोजक भर्सेस घान्डुकको फाइनल गेम देखाइरहेका छौँ 14-15 सुनगावा 14 अन्नपूर्ण
तितेबाती झ्याप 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 स्कोर 16-14 यति बेला लुम्लेको तर्फ अङ्क आएको छ स्कोर 15-16 ठोक्यो नाइस सट स्कोर 17-15 17-15 आन्द्रो 17 लुम्ले 15 नम्बर 18-15 ठोक्यो ठोक्यो यति बेला घान्डुकले घोडा चढिरहेको छ लुम्ले र स्कोर रहेको छ 16-18 जसको फाइदा अन्नपूर्णलाई 19-16 निकै नै रोमाञ्चक म्याच चलिरहेको छ सर्भिस घान्डुकतर्फ राम्रो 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 उडी उडी दियो मिस रहेको छ 19-20 भन्छ उडाले अन्नपूर्णलाई 21-16 यतिखेर सिङ्गलबाट दोस्रो टेक्निकल टाइम दिनुभएको छ हामी आज फाइनल खेलमा छौँ पहिलो सेटमा छौँ जसमा अन्नपूर्णको घान्डुकले 5 अङ्कले लिड गर्न सफल भएको छ स्कोर अहिलेसम्मको रहेको छ 21-16 घान्डुक 21 लुम्ले 16 ठोक्यो फ्री दियो 22-16 पहिलो सेटको निकै नजिक पुगेको छ घान्डुकको टोली मिस स्कोर लुम्लेलाई 17-22 सुनगाबा लुम्ले 17 अन्नपूर्ण घान्डुक 22 नाइस जसको फाइदा अन्नपूर्णलाई 23-17 निश्चित पार्दैछ है अन्नपूर्ण अगाडि जसको फाइदा अन्नपूर्णलाई 17 यो पहिलो 24-17 म्याच पोइन्ट हेर है त कसले ठोक्छ वान मिस फर्स्ट सेट फिनिस भनेको त स्कोर आएको छ लुम्लेलाई 18-24 घामले पनि डिस्टर्ब गर्यो होला घामले नै हुन सक्छ बल डुम बजे पो किम्चेले यति बेला पहिलो सेट जितेको छ र बेस्ट अफ 5 अन्तर्गत खेलाइने खेल एकदम 2077लाई माया गरेर सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद क्लबका अध्यक्ष मङ्गला गुप्तराजीलाई म हार्दिक अनुरोध गर्दछु लाइभ दिएको नि त
हजुर याद दिएको होइन हो के अरे लाइभमा हेर्नेटै सुलभ भयो कि त्यसै गरी आफ्नो समर्थकहरूको अनुरोध गरिदिनुमा अटपुग्ने छ लुम्ले आइजापन्त र उक्त यस्तो हेर्नुहोस् त समर्थकको पिता इन्टरनेट पनि चेक गर्छ छातासम्म आउने कि तिनवटा गेम चाहे यति बेला पहिलो सेट समापन भएको छ भने अब दोस्रो सेट केही बेरमा सुरु हुनेछ। आर्थिक सहयोग पुर्याउनु भएको यति बेला स्पोन्सरहरूलाई प्रमाणपत्र दिने काम भइरहेको छ अनि हामी तपाईँहरूलाई क्यामेरा दर्शकतर्फ लैरहेका छौँ र यसै गरी दोस्रो सेट सुरु भएको छ। पहिलो सेट अन्नपूर्ण युवा क्लब ढान्डुकले जितेको थियो भने अब यो दोस्रो सेट सुरु भएको छ। स्कोर 1-0 राम्रो उठायो स्कोर भन बाबा स्कोर चाहिँ के हो सर 2-0 गान्तोक 2 लुम्ले 0 2-0 Group Medal Assistance and Wholesale गान्तोकको 2 छ भने लुम्लेको 1 2-1 2-1 गान्तोक 2 लुम्ले 1 सर्भिस फ्रम लुम्ले। त्यसै गरी महालक्ष्मी होटलका सञ्चालक राम्रो शट आफ्नो सम्मान पत्र गरिदिनु स्कोर रहेको छ 3-1 लुम्ले 1 गान्तोक 2 लुम्ले 1 निकै रमाइलो खेल चलिरहेको छ र हेरौँ ठोक्यो के गर्छन् हो दाजुभाइले के गर्छन् हो महालक्ष्मी होटलका सञ्चालक आदरणीय मामा इन्द्रबहादुर गुरुङज्यू आफ्नो सम्मान पत्र गरिदिनु स्कोर रहेको छ 2-3 लुम्ले 2 गान्तोक 2 उडे दियो स्कोर 4-2 अन्नपूर्ण यति बेला घोडा चढिरहेको छ घोडा गुचुक ल है छाती राख्दै आजको हाम्रो सिङ्गापुर कप फाइनल खेल खेलेर र हौसला दिई खेलाडीहरूलाई हौसला दिई स्कोर 5-2 गान्तोक यति बेला दकुरिरहेको छ भन्दा भन्दै स्कोर लुम्लेलाई हरेक वर्गीलाई मार्गदर्शन गर्न चाहन्छु 3-5 कार्यक्रम सञ्चालक छु अनि तपाईँहरूलाई अहिलेको पछिल्लो अपडेट गराउन चाहन्छु गान्तोकले 5 लाउन सफल भएको छ भने सुन्दरबाई क्लबले 3 लाउन सफल भएको छ 5-3 यसैबीच 6-3 भएको छ अन्नपूर्ण क्लब 3बाट छ सुन्दरबाई क्लबबाट 3 6-3 6-3 त्यसो जोडले भनौँ नि धेरै त्यसै गरी स्कोर रहेको छ 4-6 कोटीमा एकजना धेरै भयो कि त्यहाँ अलिकति ग्याप गर्दै हुन्छ अन्नपूर्णलाई 7-4 7-4 लुम्ले 4 ल हामलाई ओ देब्रे सकियो ओके उडी ल राम्रो डिफेन्स है पाँच सात लुम्ले 5 अन्नपूर्ण हाम्रो टिम चाहिँ 7 जसको फाइदा अन्नपूर्णलाई 8-5
8-5 घान्दुक 8 लुम्ले 5 8-5 ल हे ठग्यो ल बल अझै झरे छैन ल ठोक्यो हान भाइ अब लुम्लेको चाहिँ झाँकी सहितको पञ्चे बाजा सहितको चाहिँ हुटिङ भइरहेको छ होइन भिन्चर एउटा भातलासी ढाकी हुन्छ क्या यसको फाइदा अन्नपूर्णालाई 9-7 यो लुम्लेको हुटिङ टोली सिङ्गाबारकोलाई आठ नौ लुम्ले 8-9 किन्चे 9 बराबरी 9 इक्वल लुम्ले 10 बराबर 10 इक्वल होइन आफ्नै हुटिङमा आफै होप्लेस भइसक्यो क्या फर्मुला त उल्टो जस्तो छ नि झन् उनीहरूलाई जोड्छ जस्तो छ 11-10 हुटिङ हान्नुतिर कस्तो हो बल बारीको बाटोमा 11 बराबर 11 इक्वल यति बेला नम्बर रहेको छ 11 बराबर भयो त्यस्तो हुटिङ गर्न कहाँ पाइन्छ हाम्रो 12 उनले 11 बल आउनु पुग्यो त्यसको फाइदा सुन्दरलाई 12 बराबर यति बेला नम्बर रहेको छ 12 बराबर 12 इक्वल ए यो भलिबल ठोक त्यसको फाइदा अन्नपूर्णलाई 13-12 13-12 राम्रो स्ट्याप त्यसको फाइदा अन्नपूर्णलाई 14-12 सर्भिस घान्नुको तर्फबाट तेह्र 14 घान्नुको होप्लेस अरे 15-13 भाइको फर्मुला नि उल्टै लाग्यो सर्भिस 14-15
सर्भिस सुनगापाको तर्फबाट लुम्ले एकदम राम्रो क्विक स्ट्राइकिङ जसको फाइदा अन्नपूर्णलाई 16-14 16-14 भोलि पनि कालो घर टाप बस्यो है घरेलु मैदानमा त ढिलो चटाउनु भयो क्या 15-16 ल ठोक ठोक आहा स्कोर घान्द्रुकलाई अन्नपूर्णलाई 17-15 बोला सर्भिस सुनगापा 16 अन्नपूर्णलाई 18-16 अन्नपूर्णलाई 19-16 अहिले पनि घान्द्रुकले घोडा चलिरहेको छ दोस्रो गेम पनि यतिखेर सुन्दर टेक्निकल काम दिनुभएको छ यसै बिचमा हामी एउटा सानो नृत्य गर्न चाहन्छौँ यहाँनिर कृपया कलाकार बनेर अगाडि बढ्नु छिटो छिटो सुन्दरलाई 17-20 यति बेला नम्बर रहेको छ 17-20 दोस्रो गेम हाम्रो चलिरहेको छ पहिलो सेट आफ्नो पल्टो पारेको छ भने 21-17 घोडामा दौडिरहेको छ घान्द्रुक केटा त यताकै ज्याङ्गा खान्छ फेरि खाइलाग्दो ज्यान भएर नहुँदो रहेछ जसको फाइदा सुन्दरलाई 19-21 जसको फाइदा अन्नपूर्णलाई 22-19 केटाहरू होप्ले सुन्यो होटिङले गर्दा आफ्नै टोलीले होटिङ गर्दा आफै होप्लेस जसको फाइदा सुन्दरलाई 20-22 20-22 तिमीले 20लाई 10 त भन्दा रहेछ नि क्या चाँडै भन्छ ऐने पनि त्यही हुन्थ्यो 20-22 भइरहेको छ सुन्दरका 23-20 गेम त राम्रो भइरहेछ लुम्लेले भेटायो टोक उडेर बे के सर्ट हान्छौ केटा हो 22-23 दादा बोली जागे है अब के हुन्छ कि जसको फाइदा
बलबारीको बाटोमा Last point, guys. Last guys. म्याच पोइन्ट है म्याच पोइन्ट 1 मिस सेकेन्ड सेट फिनिस दोस्रो सेट पनि घान्द्रुकले आफ्नो कन्ट्रोल पारेको छ ओहो घान्द्रुकले जित्यो लौ 2 सेट अझै हुन्छ 5 सेटको अब गेम अझै जित्नुपर्छ घान्द्रुकले जित्यो भने अझै 2 गेम हुन्छ जिरो छ त अहिले कपिराइट हान्ने बेलुका टिम गर्दै मिलिहाल्छ कस्तो टिम तेस्रो सेट सुरु भएको छ र यो भएको छ 1-0 महानुभावहरू यदि तपाईँहरू पनि कार्यक्रममा चाहनुहुन्छ स्कोर 2-0 हाम्रो दुई टिम फाइनल सुन्दाबा 2 घान्द्रुक 0 यति बेला तेस्रो गेम सुरु भएको छ घान्द्रुकका टिम म्यानेजर कृपया राष्ट्रपतिको लागि आफ्नो टिम तर्क गरिदिनु होला त्यसै गरी सुन्दाबा एका टिम म्यानेजर पनि राष्ट्रपतिको निम्ति आफ्नो टिम तर्क गरिदिनु होला 1-2 पाँचै गुरुङ सफल गर्नु होला यदि तपाईँहरू 1 रुमले सुन्दाबा 2 2 इक्वल 2 बराबर यो तेस्रो सेट रहेको छ भने यहाँभन्दा अगाडि बहिनीहरूको लागि दुई सेट अन्नपूर्ण युवा क्लब घान्द्रुकले जितिसकेको छ यो गेम घान्द्रुकले खाइसकेको छ भने यो तेस्रो दाइ चिया त बाहुनले खाने जस्तै रहेछ दोस्रो क्रम गुलियो गुलियो तथा गाउँस्तर पुरुष बहिनीहरूको फाइनल खेल अन्नपूर्ण चिनी हाम्रो टिम चाहिँ चिनी पनि लास्टै खोजेर सुनगाउँ युवा क्लब साथीहरूको चिया खाने बेला भएको छ खाऊ खाऊ गुलियो पनि भएको छ गुलियो त सुगर नभए नि लाउला जस्तो रहेछ नि स्कोर कति भयो कस्तो छ नि त 4 दाइले थियो कि कति भयो स्कोर 4 घान्द्रुक 3 4-3 यो हल त सुन्दाबाले तान्यो नि त हो भन्दा भन्दै 4 इक्वल क्लबका सदस्य सुजन गुरुङजीलाई 22 पोइन्टमा अन्त गर्न चाहन्छु उहाँले होइन हानि भने बाजे क्या हामीलाई सहयोग गर्नुभएको थियो र यस समयबाट प्रदान गर्नुहुन अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 27 छ स्कोर महादेव 5 कति हो 5-4 5-4 5 equal 5 बराबरी आफ्नो समय प्रदान भन्दाखेरि हेर्दै हो संकेत गुरुङ हाल अस्ट्रेलिया फोटो खिच्छ त्यहाँ गएर त्यो स्कोर भनिन्जेल पढ्नै पर्छ अहिले 12 हुन्छ उहाँका प्रिया भन्नु त जानु आदरणीय मानव कृष्ण गुरुङजीलाई आफ्नो सम्मान प्रदान गर्नुहुन म यस मञ्चमा आमन्त्रण स्कोर 6 घान्द्रुक 5 गर्छु 5 अन्नपूर्ण युवा क्लब घान्द्रुक 5 अन्नपूर्ण खेलाडीले हाल हङकङ विकास गुरुङ मान्छेले खाइला गरेको नि त सहप्रायोजक उहाँका आमा 7-5 आदरणीय भाइको गुरुङजीलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु म आमन्त्रण गर्न चाहन्छु 6-7 घान्द्रुक 6 घान्द्रुक 6 रहेको छ भने यसै गरी रुमले 7 रहेको छ 6 सुनगावा 7 शाबाश अर्काउ यार कता नेट छिन्छ क्या यार सम्मान पत्र ग्रहण गरिदिनु आदरणीय भाउजू नेत्रकुमारी गुरुङजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु बुद्धिको आदरणीय भाउजू नेत्रकुमारी गुरुङजी स्कोर 7-7 7 बराबरी म यस मञ्चमा आमन्त्रण गर्न खाली चाहन्छु ठाउँ हेर ठिक ठाउँमा फाल
ओ स्कोर भनौँ न माइकमा रन पत्र बारेर खेल भयो होला बडा छिला हतार हो क्या लुम्ले 8 कामरुप 7 भन्दा बराबर कामरुप कामरुप 1 सुनगावा 1 8 बराबर शाबाश हरिपाण्डुको भाइ त्यसै गरी स्कोर रहेको छ 9-8 सही अन्तरिममा कुसुमान गुरुङज्यू र आदरणीय भाउजू मित्र कुमार गुरुङज्यू आफ्नो सम्मान पत्र तय गरिदिनु न म यस मञ्चमा अनुरोध गर्न चाहन्छु 9 बराबर सञ्चालन भइरहेको छ रहेको छ थर्ड सेट रहेको छ कामरुप 9 सुनगावा क्लब 10-9 सुनगावाले यति बेला राम्रो खेल देखाइरहेको छ र स्कोर रहेको छ सुनगावा 10 घान्द्रुक कस्तो कडा प्रहार गरेको नि थाहा केटाहरूले उहाँले हामीलाई बचाउ उपलब्ध गराउनु भएको थियो पञ्चमा आमन्त्रण गर्न चाहन्छु कुसुमान गुरुङज्यू पञ्चमा आइसक्नु भएको छ आफ्नो सम्मान पत्र र आगामी दायित्व प्रदान गरिएको म अनुरोध गर्छु विष्णु गुरुङको छोरा विजय गुरुङ 11-10 यस 11-10 विजय गुरुङ क्लबका ठोको विजय गुरुङ आफ्नो बुवाको सम्मान पत्र ग्रहण गरिदिनु बल हावामा त्यति फर्किन्छ मिठो सट अहिले भने सुता हो कि धुलो चटायो भनेको यही हो 12-11 त्यसै गरी लक्ष्मणको केटा हाल कुबेर यो 5,000 रुपियाँको थियो उहाँले 12-11 भएको छ टेक्निकल टाइम आउट कुनै केटालाई आफ्नो सम्मान पत्र दिइदिनु म अनुरोध गर्दछु यो तेस्रो सेट हो है त्यसै गरी विश्वास केटा 12 रुमले हाल न्युजिल्यान्ड 5,678 रुपियाँ तय गर्नुभएको थियो उहाँको बुवा बालकृष्ण देवकोटाजीलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु न म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु हाम्रो टिम चाहिँ सुनगावा 11 12 बराबर अन्नपूर्ण छ 12 बराबर यो भन्दा अगाडिको 2 सेट घान्द्रुकले जितिसकेको छ आफ्नो सम्मान र यो गेम भएको हुनाले 5 सेट खेलाइनेछ र हेर्दै जाउँ यो थर्ड सेट रहेको छ र थर्ड सेटमा आइपुग्दा स्कोर रहेको छ 12 बराबर सुतायो उठायो स्कोर घान्द्रुकलाई 13-12 यसै गरी 13 घान्द्रुक 13 आफ्नो सम्मान पत्र स्कोर 13 बराबर स्कोर रहेको छ सुनगावा 30 अन्नपूर्ण घान्द्रुक टिम चाहिँ 13 बराबर आदरणीय दाजु सुब्बाराव गुरुङज्यू मञ्चमा आएर हाम्रो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु अन्नपूर्ण खास सुनगु पूर्ण गुरुङज्यू 14-13 हामीलाई 14-13 सहयोग गर्नुभएको थियो 14-13 प्रगा दाजु तथा यस क्लबका सदस्य गम्बहादुर गुरुङज्यूलाई यस सम्मान पत्र ग्रहण गरिदिन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु गम्बहादुर गुरुङज्यू घान्द्रुक 15 आशापूर्ण रुमले 13 15-13 ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु
गान्धु 16 सिंगावे 16-13 झडामा यहाँ आफै आफै कालो घोडा चढायो नि यार विद्याकर्षण विद्याकर्षण दाइ अब घरेलु मैदानबाट भेट नहुने भयो अब घान्डुलाई दिनु पर्यो नि छिमेकीलाई यसै गरी अरुणा निशुल्कका सञ्चालक अनु भन्जालाई आफ्नो स्कोर 17-13 14 दोस्रो परिपूर्ण स्मृति 17-14 भलिबल प्रतियोगिताको आजको समापन कार्यक्रम ठिक छ सधैँ पुरस्कारको भलिबल सिंगाबाई वर्सेस खन्द्रगिन्ती बीच भइरहेको छ स्कोर 14 गान्धी 18 सिंगाबाई 14 टाइम आउट 14 अनि कता कता भीम चले छ उसको चले छैन अहिलेसम्मको स्कोर रहेको छ 18 कति हो दाइ 18-14 अलिकति स्कोर देखिएको छैन घान्डुकले लान्छ क्या लान्छ 19-14 हाम्रो 19 राज्य परिवार सदस्य कोही आउनु भएको छ भने तपाईँ रहनु भएको छ नाइस शट बल बाहिर गएको छ राज्य परिवार र काममा सीता परिवारले लुम्बीले सर्ट पार गर्दा चेक आउट हुन गयो आफ्नो समर्थकलाई गराउँदै दिँदा चेक आउट ठोलो बस 16-19 यसै गरी अन्नपूर्ण धावानी रसी खेल भुजेलबाट हामीलाई र 5,000 रुपियाँ चाहिएको थियो खेल भुजेलले आफ्नो समर्थकलाई गरिदिनु रहेको छ 20-16 यसै गरी अन्नपूर्ण चलुङले श्री बहादुर मगर्जीबाट हामीलाई कृपया उहाँको परेको पछि यहाँ आइरहेको छ भने यसको श्री बहादुर स्कोर रहेको छ 22-16 आफ्नो समर्थकलाई गर्दछु नम्बर लगातार रूपमा आएको छ है अब उपाधिको नजिक आइपुगेको छ घामडुक गाउँस्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल अन्नपूर्ण 23-16 नम्बर आयो अब उपाधि लाने हो घामडुकले 23-16 अन्नपूर्ण ब्लक गाउँडुक 23 24-16 मैच पॉइंट अब गेम मैच पॉइंट भनिसक्यो मैच पॉइंट भइसक्यो 17 मैच पॉइंट हालकता अग्नि जत्तराजीबाट हामीलाई रु 3,000 रुपियाँ 18-24 तेस्रो गेम चलिरहेको 24 होइन नम्बर स्कोर भएन 24 होइन स्कोर बिग्रियो मित्र प्रसाद जत्तराजी स्कोर त आइदिनु हेलो स्कोर त भएन महावीर
हो त 23 भनेछ त अनि माफी देखाइदिनु क्या गुड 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 बल्ल मिल्यो कुरो झेल गर्न पाइँदैन ढान्डुकले लाने 24 19-24 19-24 स्कोरै नपल्टा या कुवा गरेर हुन्छ स्कोर त पल्टाएको हो उताबाट नभनिदिएको हो पहिला बिर्सेको पछि पल्टाएको ए लगातार लगायो है भाइहरूले गेम अनुकूल छ प्रसल हालको त स्कोर देख्दा स्कोर खेल अन्तिममा गेम अफ र यसै गरी यो खेलले हात पारेको छ खेल जित्दाको खुसी देखिरहनु भएको छ उतालेको छ घरेलु मैदानमा लुम्लेको मिठो हार र हावा खायो फाइनल खेलको बिताहरू छ अनुकूल लुम्लेको चिज हार यसै गरी 3 सेट लगातार जितेर घान्डुक किम्चेको टोली अन्नपूर्ण युवा क्लबले उपाधि जित्न सफल भएको छ भने दोस्रो स्थान लुम्ले आयोजक कोटोडीले जित हासिल गर्न सकेको छ र यहाँ यसै गरी खेल समापन भएको छ।